यो रेडियो नेपाल हो अब निर्मला ठकुराठीबाट समाचार सुन समाचार प्रमुख नेपाली कांग्रेसले आगामी भदौ दश गतेदेखि देशभर निर्वाचन अभियान सञ्चालन गर्ने पार्टीका उम्मेद्वारलाई मनोनयन पत्र प्रदान गर्ने जिम्मेवारी प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई दिने कांग्रेसको निर्णय मंगसिर चार गते हुने निर्वाचनलाई लक्षित गरी दलीय गतिविधि बढ़दै निर्वाचनमा गठबन्धन र तालमेलका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र रा राप्रपा अध्यक्ष राजेन्द्र बीच छलफल र चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने नेपाली कांग्रेसले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन लक्षित गरी भदौ दश गतेदेखि राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको कार्य सम्पादन समिति बैठकले यसअघि भदौ दुई गतेदेखि गर्ने भनिएको निर्वाचन लक्षित राष्ट्रिय अभियान भदौ दश गतेदेखि चौविस गतेसम्म गर्ने निर्णय गरेको बैठकपछि कांग्रेस सहमहामन्त्री भीष्म राज आङदेव आङदेम्बेले जानकारी दिनुभयो बैठकले निर्वाचनमा पार्टीका उम्मेद्वारलाई मनोनयनको औपचारिक पत्र प्रदान गर्न पार्टी सभापति शेरबहादुर देउवालाई जिम्मेवारी दिने निर्णय गरेको छ आगामी मंगिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि राजनैतिक दल दर्ता जारी रहेको छ राष्ट्रिय मान्यता प्राप्त नेकपा एमाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेकपा एकीकृत समाजवादी लगायत दलले निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गराएको आयोगले जनाएको छ हिजोसम्म चालिस बढ़ी दलले दल, दल दर्ता गराएका छन् आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचनमा भाग लिनका लागि यही साउन बाइसदेखि एकतीस गतिसम्म दल दर्ताका लागि आह्वान गरेको छ आसन्न प्रतिनिधिसभा प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचनको अघिल्लो दिन अठार वर्ष पूरा भएका मतदाताले मतदान गर्न पाउने भएका छन् आगामी मंगिर तीन गतेसम्म अठार वर्ष उमेर पुगेका मतदातालाई मतदान गर्न पाउने व्यवस्था गरिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अरियालले जानकारी दिनुभयो त्यसका लागि मतदाता सूचीमा नाम दर्ता भएको भने हुनुपर्नेछ आयोगले गत वैशाख तीस गते सम्पन्न स्थानीय तह निर्वाचनमा पनि निर्वाचनको अघिल्लो दिन अठार वर्ष उमेर पुगेर मतदाता सूचीमा नाम भएका मतदातालाई मतदानमा सहभागी हुन पाउने व्यवस्था गरेको थियो मंगसिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलभित्र तथा दुई दलीय एवं बहुदलीय छलफलहरूले तीव्रता पाउन थालेका छन् निर्वाचनमा गठबन्धन एवं तालमेल गर्ने बारेमा दलहरूबीच छलफल भइरहेको छ भने दलभित्रै आफ्नो पक्षको अवस्था सुदृढ बनाउने र बढ़ी भन्दा बढ़ी आफ्ना पक्षकालाई उम्मेद्वार बनाउन दलहरूभित्रै समूहगत छलफल बढ़न थालेका छनृ त्यसै क्रममा हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र बीच छलफल भएको छ अध्यक्ष ओलीको निवास पालकोटमा बालकोटमा बीच चुनावी तालमेल र सहकार्यका विषयमा छलफल भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो त्यसै गरी हिजै नेपाली कांग्रेसको संस्थापन इतर समूहको छलफल भएको छलफलमा पार्टीलाई विधि सम्मत चलाउनु पर्ने माग उठेको छ वचनमा आफ्नो पक्षका बढ़ी भन्दा बढ़ी नेतालाई स्थापित गर्न भूमिका निर्वाह बारे केन्द्रित रहेको नेताहरूले जानकारी दिनुभयो प्रधानमन्त्री शेरबहादुर देवालले साहित्य संगीत कला मुलुकको अमूल्य गहना भएको बताउनु भएको छ पूर्व राजदूत प्रतिभा राणाको नेपाली कविता संग्रह गहिराई र अंग्रेजी कृति कर्टेन अफ मायाको विमोचन समारोहमा प्रधानमन्त्री देउवालले साहित्य संगीत र कला विना समाज र देश पूर्ण हुन नसक्ने बताउनुभयो प्रधानमन्त्री देउवालले ती क्षेत्रको विकासका लागि विभिन्न प्रतिष्ठान स्थापना गरी सरकारले विभिन्न कामहरू अघि बढ़ाएको जानकारी दिनुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले आगामी निर्वाचनमा राम्रो जनसमर्थन प्राप्त गर्ने बताउनु भएको छ पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा हिजो आयोजित पोस्ट बहादुर बोगठी स्मृति प्रतिष्ठानको सातौं वार्षिक साधारण सभामा अध्यक्ष प्रचण्डले संविधान र गणतन्त्रको रक्षा गर्न वामपन्थी विचारलाई एक ठाउँमा केन्द्रित गर्ने रणनीति बनाएर अघि बढ़न् अहिलेको आवश्यकता रहेको बताउनुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा जोड़ दिनुभएको छ लोकतान्त्रिक शेर्पा संघको दोस्रो अधिवेशनको हिजो काठमाण्डुमा उद्घाटन गर्नुहुँदै वहाँले लोकतान्त्रिक अभ्यासमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा जोड़ दिनुभयो वहाँले एमाले बहुदलीय व्यवस्था अनुसार प्रतिस्पर्धा गर्न तयार रहेको बताउनुभयो रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान बजेको समाचार अब केही बेर विज्ञापन र सन्देश डेडी इन्डिया जाने मम्मी चाइना जाने दुवै जना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्नु केही समस्या छैन भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, <laughs> टेलिकम राष्ट्रको संसार अब समाचार प्रतिनिधि सभाको बैठक आज बस्दैछ संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान एघार बजे बोलाइएको बैठकका लागि विभिन्न आठवटा सम्भावित कार्यसूची तय गरिएको संसद सचिवालयले जनाएको छ सम्भावित कार्यसूची अनुसार अर्थमन्त्री जनार्दन शर्माले अर्थ समितिको प्रतिवेदन सहितको बीमा विधेयक दुई हजार पचहत्तर माथि छलफल गरियोस् पनि प्रस्ताव प्रस्तुत गर्नुहुनेछ बीमा विधेयक दुई अर्थ समितिको प्रतिवेदन सहितको सार्वजनिक ऋण व्यवस्थापन विधेयक दुई र सार्वजनिक ऋण व्यवस्थापन विधेयक दुई हजार पारित गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री शर्माले प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ सम्भावित कार्यसूचीमा राष्ट्रिय सभाको सन्देश सहितको काठमाण्डु उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक दुई हजार छयत्तरको दफाहरूलाई निर्णयार्थ प्रस्तुत गरिने पनि उल्लेख छ सरकारले मिटर ब्याजी विरूद्ध बढ़ीभन्दा बढ़ी तथ्य र प्रमाण जुट्ने गरी स्थानीय प्रशासन कार्यालयमा उजुरी दिन पीड़ितहरूमा आह्वान गरेको छ मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्री शेरबहादुर देवबाको निर्देशनपछि गृहमन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रणको सिफारिश का गर्न गठित कार्यदलले हिजो एक सूचना जारी गरी आगामी भदौ पाँच गते भित्रमा उजुरी दर्ता गर्न आग्रह गरेको हो समाचार चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने भएका छन् एशिया प्रशान्त क्षेत्रमा चीनको बढ़दो सैन्य गतिविधिलाई लिएर संयुक्त राज्य अमेरिका र उसका सहयोगी देश चिन्तित भइरहेका बेला चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने निर्णय गरेका हुन् संयुक्त सैनिक अभ्यासमा हवाई सहयोग स्थलगत आक्रमण तथा सेनाको तैनाथी लगायतका क्रियाकलाप समावेश हुने चीनियाँ रक्षा मन्त्रालयले जनाएको छ सो प्रयोजनका लागि चीनले आज लडाकू र हतियार सहितको विमान थाइल्याण्ड पठाउने भएको छ अफगानिस्तानमा वर्षा र बाढ़ीका कारण कम्तीमा एक्काइस जनाको मृत्यु भएको स्थानीय संचार माध्यमहरूले जनाएका छनृ लोगार बारदाक र खोस्त प्रान्तमा मुसलधारे वर्षा र बाढ़ीका कारण कम्तीमा एक्काइस जनाको मृत्यु हुनुका साथै सयौं घाइते भएका छन् अधिक वर्षा र बाढ़ीका कारण देशको पूर्वी र मध्य क्षेत्रमा रहेका तीन प्रान्तका ठूलो संख्यामा गाउँ बस्ती प्रभावित भएको अफगानी गृह मन्त्रालयले जनाएको छ बाढ़ी पहिरोका कारण सयौं आवासीय घरहरू पनि नष्ट भएका छन् दुई साता अघि अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तमा बाढ़ी पहिरोमा परि महिला र बाल बालिका सहित जना भन्दा बढ़ीको मृत्यु भएको थियो भने धेरै घाइते भएका थिए अब मौसम सम्बन्धी जानकारी आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघ गर्जन सहित हल्का वर्षा हुने र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघ गर्जन सहित भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम उन्तीसदेखि एकतीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुन एकपटक नेपाली कांग्रेसले आगामी भदौ दश गतेदेखि देशभर निर्वाचन अभियान सञ्चालन गर्ने पार्टीका उम्मेद्वारलाई मनोनयन पत्र प्रदान गर्ने जिम्मेवारी प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देववालाई दिने कांग्रेसको निर्णय मंगसिर चार गते हुने निर्वाचनलाई लक्षित गरी दलीय गतिविधि बढ़दै निर्वाचनमा गठबन्धन र तालमेलका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र बीच छलफल र चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने रेडियो नेपालबाट बिहान नौ बजेको समाचार सकियो यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ हवस्त नमस्कार